खिया परिसक्यो बिचरा ड्युक पनि रिसायो होला मलाई चलाउँदै चलाएन भनेर ल आज होलीको सुरुवात घरबाट अलिअलि मात्रै मुख राम्रो डेकोरेसन गरिदियो म पनि गरिदिन्छु कि तिमीहरूले बाई बाई हेलो हाई नमस्ते म जेम्स प्रधान वेलकम टु माई च्यानल आज होलीको दिन म अन्नपूर्ण एफएममा आएको छु मलाई 3 ठाउँमा बोलाएको छ जम्मा 3 ठाउँमा त म गइ नै हाल्छु त्यो बाहेक पनि अलि दाग लाग्छ त्यो बाहेक पनि बाटोमा कतै कतै पुग्ने हो भने यसो छिर्छु पनि होला सबैजना आइदिनु होला उहाँसँग हामी टिका आदान प्रदान गर्छौँ अगाडि आइदिनु सञ्जय बराललाई वेलकम टु माई युट्युब च्यानल सबैजना हस् कहाँ हस्दै रे माइक सरी जेम्स प्रधान नेपाली गीत सङ्गीत कर्ममा लामो यात्रा तय गरेको जेम्स प्रधानले युट्युब च्यानल खोल्नुभएछ बडो खुसी लागेको छ सम्पूर्ण तपाईँ जेम्स प्रधानका फ्यान शुभचिन्तक र मैले चिन्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई आग्रह गर्न चाहन्छु जेम्स प्रधानको यो युट्युब च्यानल सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला यही आग्रह गर्न चाहन्छु 10 वर्ष अगाडि खोलिए तापनि यसको क्रियाशीलता भने अबदेखि सुचारू भएको छ धेरै धेरै धन्यवाद सञ्जय बराल ह्यापी होली फेरि अलिकति अबिर ह्यापी होली त्यहाँ फोटोमा म पनि रहेछ त्यहाँ अरू साथीहरू पनि छ धीरज छ आनन्द कार्की छ एम बराल छ धेरै कलाकार ल ह्यापी होली थ्याङ्क यू रेडियो अन्नपूर्ण 94 मेगाहर्जमा हामीले जुन खालको उद्देश्य र यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ तपाईँले त्यो हाम्रो उद्देश्य पुरा गरिदिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच यहाँलाई ह्यापी होली ओके ह्यापी होली यहाँ कलाकारहरू सबै लोकदोरीको कलाकारदेखि लिएर फिल्मी कलाकारदेखि लिएर पप सबै क्षेत्रका कलाकारहरू आउने क्रम जारी छ ल हेर्नुहोस् यो रेडियो अन्नपूर्णमा आएको छ भन्दा फर्स्ट अब यहाँ पछि कहाँ जानु पर्ला भन्ने विचार गर्दाखेरि स्ट्यान्ड ल गइहाल्यो आएको छु एबिसी टेलिभिजनले अर्गनाइज गरेको होली प्रोग्राममा म पनि चस्मा लगाइदिउँ है सागरलाई वेलकम टु माई युट्युब च्यानल है सागरले जहिले पनि मेरो इन्टरभ्यू लिन्छ ल 2 शब्द बोलिदिउँ त समाजहरू Alright, so thank you so much जेम्स दाइ र दाइको युट्युब च्यानल मैले पनि सब्सक्राइब गरेको छु सबैले सब्सक्राइब गर्न नबिर्सिनु होला सो वान अफ द फाइनेस्ट सिङ्गर अफ आवर कन्ट्री फाइनेस्ट कम्पोजर लिरिसिस्ट अफ आवर कन्ट्री सो धेरै नै अब ट्यालेन्टेड हुनुहुन्छ सो सबै कुरा मनपर्छ सो तपाईँले पनि उहाँको युट्युब च्यानलबाट नयाँ नयाँ भिडियोज हेर्नको लागि नयाँ नयाँ कुराहरू उहाँको ब्लग ईश्वरकाहरू चाहिँ हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला कमेन्ट गर्न नबिर्सिनु होला लाइक गर्न नबिर्सिनु होला सो थ्याङ्क यू सो मच सो ओभर टु यु दाइ मजाले थ्याङ्क यू सागर थ्याङ्क यू अस्ति भर्खर इन्टरभ्यू भएको थियो दाइको इन्टरभ्यू वान अफ द बेस्ट इन्टरभ्यू भएको थियो एबिसी टेलिभिजनमा सो यहाँ आउनु भएको छ अब केही समयपछि दाइले पर्फर्म गर्दै हुनुहुन्छ मसँग कहिले जिन्दगीमा भेट नभएको आज भेटघाट भइरहेछ माफ गर्नु होला रिकगनाइज गर्न गाह्रो प्रश्न पाण्डे हुनुहुन्छ उहाँ है आज चाहिँ विशेष म होली सेलिब्रेट गर्नको लागि विभिन्न कार्यक्रमहरूमा चाहिँ जाँदैछु अब अहिले यहाँ एबिसी टेलिभिजनको प्रोग्राममा छु त्यसपछि म फेरि जाउला फिल्ममा जान्छु र आजको दिन 3-4 ठाउँमा होलीको प्रोग्राम गर्न सकिन्छ होला र मेरो रेगुलर दिनहरू भनेको चाहिँ म नयाँ गीतहरू अहिले निकाल्दैछु त्यसबाटै बिजी छु र म हजुरको गीत धेरै नै सुन्ने गर्दै हजुरको भोइस मलाई एकदम मनपर्छ थ्याङ्क यू प्रधान तपाईँको नयाँ गीतहरूको धेरै धेरै शुभकामना राम्रो होस् होइन सबैले सुन्नुहोस् तपाईँको युट्युब च्यानल छ हजुर मेरो युट्युब च्यानल भन्दा नि मैले मेरो गीतहरू सबै युट्युब च्यानलमा राखेको छु युट्युब च्यानलबाट चाहिँ म एउटा प्रोग्राम पनि गर्छु आर्टिस्टहरूको इन्टरभ्यू पनि लिन्छु सायद छिटै नै हजुरको पनि इन्टरभ्यू लिन्छु होला थ्याङ्क यू भेरी मच च्यानलको नाम भनिदिनुहोस् न म पनि हेरिहाल्छु चाहिँ आइएमजी हो आइएमजी मिडिया ग्रुप आइएमजी मिडिया ग्रुप तपाईँहरू पनि हेर्नु होला म पनि हेर्छु गएर हेर्न नभुल्नु होला थ्याङ्क यू सो मच थ्याङ्क यू प्रश्नजी उहाँ हुनुहुन्थ्यो प्रश्नजी है कहिले उहाँलाई मैले भेटेको थिइनँ आज भेटेँ है ल मैले यहाँ अहिले भेटिरहेको छु बाबु बोगटी बाबु वेलकम टु माई युट्युब च्यानल थ्याङ्क यू सो मच सम्पूर्ण जेम्स प्रधान दाइको युट्युब च्यानल हेरेर बस्नुभएको समस्त दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार र ढिलै भए पनि किनभने यो पोस्ट हुँदा त ढिलो भइसकेको हुन्छ सकेसम्म ढिलो गर्दिनँ सकेसम्म गर्दिनँ ह्याप्पी होली किनभने आज काठमाडौँमा छ भोलि तराईमा छ पर्सि विदेशमा हुन्छ सो सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु होइन म अहिले नेपालमै छु विशेष त सङ्गीतको काम गरिराखेको छु
र अहिलेको समय परिस्थिति अनुसारले मैले पनि आफ्नो बाबु बोगटी युट्युब च्यानल खोलेको छु के नाम भन्नु पहिला बाबु बोगटी युट्युब च्यानल छ बाबु बोगटी नै बाबु बोगटी नै छ सब्स्क्राइब गरिदिनु होला उसको च्यानललाई पनि जेम्स प्रधान दाइको लागि सब्स्क्राइब गरिदिनु होला किनभने अहिलेको समयमा हामी आफ्नै चिजहरू यति सजिलै देखाउन सक्छौँ चाँडै देखाउन सक्छौँ यदि तपाईँले सब्स्क्राइब गर्नु भने पहिलो रिङ तपाईँलाई जान्छ सो तपाईँले सब्स्क्राइब गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ र फलो तपाईँले हरेक एक्टिभिटिज हेर्न पाउनुहुन्छ जस्तो लाग्छ वा बाबु बाबु कस्तो राम्रो बोल्ने यार ट्याक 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 मिलाएर एउटा कुरा कि होइन जस्तै एउटा कुरा नि मेरो मुख पनि आओस् क्या सागर त अब सधैँ बिचमा आउने भइहाल्यो नि राइट सो मजा आइरहेको छ अहिले गर्न चाहिँ नबिर्सिनु होला है सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सागर होइन नर्मल्ली के बुझिन्छ भने दाइ जस्तै सब्सक्राइब गर्नु भनेको भोट माग्नु जस्तो भइसक्यो क्या किनभने मान्छेले जस्तै पहिला सिआरबिटी हाल्ने चाहिँ एउटा फेसन थियो र अहिले सब्सक्राइब गर भन्यो भने गलत बुझ्नुहुन्छ तर त्यो होइन सब्सक्राइब गर्नु तपाईँको केही पनि जाँदैन र तपाईँ झन् एक्टिभ रहनुहुन्छ कि मनपर्ने कलाकार मनपर्ने सङ्गीतकार सिङ्गरले के गरिरहेछ त्यो रिसेन्टली तपाईँलाई थाहा पाउनुहुन्छ सो सब्सक्राइब गर्नलाई लोभ नगर्नुहोला जति एउटा जिमेलले तपाईँले हजारौँजनाको सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँको पैसा पनि लाग्दैन बाबु मेरो मनको कुरा भन्थे बाबु मेरो तर्फबाट पनि है बाबुले जे बोलेर मैले पनि बोलेको सम्झिनुहोस् है किनभने सब्सक्राइब भनेको त म एक्टिभ छु मेरो च्यानल छ यदि तपाईँहरूले चाहिँ एक्टिभ भएर तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने चाहिँ तपाईँहरू पछाडि पर्ने छैन जस्तै मेरो युट्युब च्यानल आजभन्दा 10 वर्ष पुरानो हो 10 वर्षभन्दा पुरानो मेरो युट्युब अनि आजकल मात्र एक्टिभ हुनु खोजिरहेको छु किन भन्दाखेरि तपाईँहरूसँग चाहिँ नजिक हुनुको लागि त्यही कारणले सबै हामी कलाकारहरूको चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अथवा तपाईँहरूलाई मनपर्ने च्यानलहरू सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सागरको काम म गर्दैछु एकछिनको लागि है दाइ होस्ट गर्दै हुनुहुन्छ स्टेजमा जाँदै हुनुहुन्छ ब्याक स्टेजमा छौँ हामी सो हियर कम्स जेम्स प्रधान दाइ हेलो हाई नमस्ते म हुँ जेम्स प्रधान सागरको काम म गर्दैछु तपाईँहरूको लागि मैले मार्च महिनामा लिएर आइरहेको छु मेरो एल्बम क्रम बम बम भोले क्रम सरी स्वागत छ तपाईँहरूलाई यो क्यामेरामा थ्याङ्क यू एउटा कुरा त भन्नै बिर्सिरहेँ मैले ह्याप्पी होली थ्याङ्क यू सो मच ह्याप्पी होली दाइ वन्स अगेन तपाईँ सबैजनालाई म बाबु बोगटीको तर्फबाट ह्याप्पी होली मजा आयो लन्च मोक्तान फ्यामिलीसँग गर्न चान्स दिएकोमा धेरै धेरै धन्यवाद सागर मलाई 1 मिनट भए पनि विश्राम दिनुभएकोमा धेरै धेरै धन्यवाद जहाना सकियो बहाना सकियो डरमा आइपुगे यो है यो स्याम्सको पछाडि डिजे सेसन भइरहेछ यहाँ पनि धेरै क्राउडहरू राम्रो देखिन्छ शिव वेलकम ह्याप्पी होली मेरो च्यानलमा स्वागत छ मेरो युट्युब च्यानलमा के भनिदिनु नि माइक पनि अन छ क्यामेरा पनि अन छ हाम्रो जेम्स राजा यहाँ पाल्नु भयो यति एकदम अब यो प्रोग्राममा जान आयो थ्याङ्क यू शिव थ्याङ्क यू अल द बेस्ट राम्रो भइरहेछ होइन अनि कमल मान सिंह कोही नि
कमलमानलाई मैले खोज्दै खोज्दै आएर पछाडि लुकेर बसिरहेको छ कमलमान मेरो युट्युब च्यानलमा स्वागत छ साथी माइक अलि न्युरेर बोल माइक यहाँ ओके हजुर नमस्ते सबैजनालाई र भनौँ ह्याप्पी होली हाम्रो भनौँ न यो होलीबाट चाहिँ जसको चाहिँ ब्ल्याक एन्ड रेड चलिरहेको थियो उनीहरूको होली चाहिँ कलरफुल होस् होइन र केही सबैलाई रिक्वेस्ट छ हाम्रो आर्टिस्टहरू जेम्स दाइको भयो यसरी सब्सक्राइब पनि गरिदिनु होला होइन अहिले जेम्स दाइ कमल दाइको पनि च्यानल छ कमल दाइको च्यानल पनि चाहिँ उ त्यो सब्सक्राइब गरिदिनु होला तपाईँहरू एकदम थ्याङ्क यू कमलमान थ्याङ्क यू ह्याप्पी होली लभ यु दाइ होलीको धेरै धेरै शुभकामना छ मेरा सम्पूर्ण साथीहरूलाई मेरो युट्युब हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यही हो होलीमा यति रमाइलो हुन्छ र म आज एक्लै घुमिराखेको छु किन भन्दाखेरि साथीहरू भयो भने अलिकति डिस्टर्ब पनि हुन्छ कि यसरी गफ पनि गर्न पाइँदैन त्यो कारणले ल हेर्नुहोस् यदि च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अब मेरो बाइक आज ड्युकमा छु हिँडिरहेको ड्युक लिएर सो होप यु लाइक माई भिडियो आजलाई यति नै अर्को भिडियोसम्मको लागि टेक केयर एन्ड वन्स अगेन ह्याप्पी होली